खै के होला र खै के होला र हाम्रो सम्बन्ध सारङ्गीको सार सारङ्गीको सार छुटे जस्तो प्यार छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरुकै गायिका अंजू पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब एन्ड शेयर गर्न नभुल्नुहोला। थ्यांक यू भेरी मच। म रंगमञ्चमा थिएटरमा रमाए, सँग त्यही बीचमा त्यही एट द सेम टाइम म म्युजिकको आफ्नो क्लास पनि जान्थे, सँगसँगै चाहिँ आफ्नो काम गर्ने अफिसमा पनि यहाँ पनि आउँथे। जब म यहाँ 63 सालमा हामीले लोकसेवाको जब यो क्लासहरु मैले सुरुवात गरे, त्यसपछि मेरो जिम्मेवारी बढ्दै गयो र त्यतापट्टि मेरो कम हुँदै गयो। छाडेर काम सारा एक काम रोजी रहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। विभिन्न युवाहरूलाई अलिकति बढी उहाँहरू चाहिँ ए नेपालमा त केही पनि हुँदैन, मैले ब्याचलर सके कहाँ नेपालमा जोगेर जागिर पाइन्छ र विदेश जानुपर्छ, मैले मास्टर सके के जागिर पाइन्छ र विदेश जान्छु, यो अलिक निकै कुराहरू थियो। बढी कौतूहलता, बढी नैराश्यता विभिन्न युवावर्गहरूमा प्रायः त्यो देखिन्छ। तर मैले जहिले पनि विद्यार्थीलाई भन्ने गरेको छु, यहाँ हरेक विद्यार्थीलाई त्यो मैले मोटिभेट गर्ने बेलामा, उहाँलाई मोटिभेसन क्लासहरू गर्न दिने बेलामा मैले बारम्बार हरेक विद्यार्थीलाई, उहाँहरूलाई मात्र होइन तपाईँको मिडिया मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छु युवाहरूलाई कि यो जब हामीले करियरको लागि जब कम्तीमा +2 सकिसक्छौँ अथवा मैले ब्याचलर लेभलको हरेकले सकिसक्नुहुन्छ, त्यसपछिको गन्तव्य भनेको जागिर नै हो। कोर्स जीवनमा कुनै न कुनै सेक्टरबाट आफ्नो व्यक्तिगत पारिवारिक जीवन, आफ्नो व्यक्तिगत करियर र सँगसँगै सोसाइटी हुँदै कन्ट्रीलाई पनि, देशलाई पनि के योगदान गर्ने सबैको मान्छेको उत्तिकै रुचि र चाहना हुन्छ। तर जेनरली प्राय यसो हेर्नुभयो पछिल्लो क्रमका यङ चाहिँ जेनेरेसनहरुमा पनि अलिकति उहाँहरुमा अलिकति बढी भट्किलो, विदेश जाने के गर्नु त भन्दा म त अस्ट्रेलिया जान्छु, म त युके जान्छु, म त जापान जान्छु, अथवा +2 ब्याचलर सकिने बित्तिकै के गर्नु, अथवा कोरिया जानुपर्छ, मैले काम गर्नुपर्छ भन्ने त्यो भावनाले गर्दाखेरि मान्छेमा कतिको अलिकति नैराश्यता छाकै हो। रोजगारी पाइँदैन, बेरोजगार छु भन्ने हुन्छ, त्यस्तो धेरै हाइली कम्पिटिसन पनि होइन। मान्छेले सोचेको जस्तो लोकसेवाको लागि धेरै कम्पिटिसन छ भन्ने पनि त्यस्तो पनि होइन। तर खास त के हुन्छ भने करिब ब्याचलर डिग्री सकिसके पछाडि नेपालको जुन हाम्रो पछिल्लो क्रममा पारिवारिक रूपमा भएको अलिक गरिबीको जुन एउटा हामी जुन चपेटामा छौँ, विद्यार्थीहरूले नियमित रूपमा करिब 1 वर्षमाको राम्रो अध्ययन गर्ने भने कहीँ न कहीँ सार्वजनिक निकायमा सहजै रूपमा जागिर पाउने अवस्था, यसमा कुनै पनि समस्या छैन, दुईमा छैन। कुनै पनि युवाहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु यो सार्वजनिक मिडिया मार्फत पनि कि कुनै पनि युवाहरूलाई भने मैले काम गर्न सक्दिनँ, म त कमजोर छु भन्ने भावना कहिले पनि नसोच्दिनुहोस्, गरेरै हुन्छ। र सबभन्दा पहिला यो गर्नको लागि त्यही नै हो कि आफ्नो एउटा दृढ सङ्कल्प, म यो गर्छु, म नेसनलाई, देशलाई, परिवारलाई, व्यक्तिगत जीवनलाई, आफ्नो करियरलाई यो म योगदान गर्छु र म यो काम गर्छु भन्ने पहिला दृढ सङ्कल्प एउटा राखेर अगाडि बढ्नुहोस् र आफ्नो कमजोर योजना नबनाइदिनुहोस्। म बारम्बार भन्ने गर्छु मेरो विद्यार्थीहरूलाई कि सानो प्लान भनेर आज यो गर्छु भोलि त्यो गर्छु भनेर कहिले पनि सफलता प्राप्त हुँदैन र एउटा निरन्तर रूपमा लागि पर्नुहोस्। मेरो सुत्ने अरू प्रायः विद्यार्थी जतिखेर फोन गरेर फोन उठिराखेको हुन्छ, सुत्ने समय नै भनेको मलाई बढीमा 4 घण्टादेखि 5 घण्टासम्म मात्रै सुत्न भएको छु, त्यो पनि विगतमा त कहिले 2 घण्टा कहिले 3 घण्टा मात्रै सुत्ने गरेको थिएँ। त्यसले निकै असहज जीवन भएपछि करिब 4 देखि 5 घण्टा मुस्किलले सुत्न पाउँछु। 62 आन्दोलन पछाडि पनि विभिन्न सार्वजनिक निकायहरूमा नेपाल सरकारको पूर्ण स्वामित्व अथवा अर्ध स्वामित्व रहेका विभिन्न सरकारी सेवाका विभिन्न पदहरूमा भने विज्ञापन गर्ने सिलसिला पनि अझै अलि बढ्न थाल्यो र जसले गर्दाखेरि अलिकति यङ मान्छेहरूको मोह भने यो सेवामा बढ्दै गएको देखियो। र त्यही फलस्वरूप मैले नेममा जब म केही सानो लेभलदेखि काम गर्दै थिएँ, तर जेनरली आफ्नो काम गर्ने, आफ्नो नेतृत्वदायी भूमिका अर्गनाइजेसनलाई केही मन परेर हुनसक्छ अथवा आफ्नो कामलाई मैले केही गर्न सक्ने क्षमता आफूमा भएर हुनसक्छ, त्यसैलाई मध्यनजर गरेर यो अर्गनाइजेसन सञ्चालक जो डाक्टर नवीन शर्मा सर यहाँको नेमको डाइरेक्टर सर हो, उहाँहरूबाट त्यो जिम्मेवारी पाउँदै गए र 63 सालमा हामीले यो सेडप नेपाल सुरुवात गरे। जसले टार्गेट गरेर लोकसेवाको परीक्षाहरू दिन सम्बन्धित निकायहरूको परीक्षाहरूमा सहभागी हुने परीक्षार्थीको लागि भने सहजै रूपमा उनीहरू त्यो इक्जाममा सहज्नको लागि त्यो नमुनामा चाहिँ ठ्याक्कै भएर पढाउन सक्ने, त्यो मोडेलमा आधारित भएर ठिक्क पढाउन सक्ने हामीसँग स्रोत व्यक्तिहरू हामीसँग हुनुहुन्छ, इस्टाब्लिस स्रोत व्यक्तिहरू हुनुहुन्छ। सुरुको मेरो स्टार्टिङमा याद छ 700मा मैले काम गरेको थिएँ, त्यो हुँदै मासिक रूपमै मैले जति मेरो काम गर्न सक्ने क्षमता सरहरूले देख्नुभयो त्यसबाटै उहाँहरूले बढाउँदै बढाउँदै जानुभयो र अहिले मलाई त्यो चाहिँ त्यस्तो ठ्याक्कै यति भन्ने त हुँदैन। नमस्ते, म विराज भट्ट, तपाईहरु हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। आहा, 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 आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट। हामी आज छौं, हामीसँग चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ जो 2052-53 साल सम्भवतः 53-54 सालमा चाहिँ सुदूरपश्चिम अहिलेको 7 नम्बर प्रदेश को डलधराबाट काठमाडौँ उच्च शिक्षाका लागि आउनुभयो र धेरै संघर्ष गर्नुभयो। दिन दुगुना रात चौगुना सपनाको शहरमा सपना बुन्दा बुन्दै हजारौंको भिडमा रुमलिँदै उहाँले धेरै सपनाहरू बुन्नु भएको थियो होला र कति सपनाहरू साकार भए, कति हुनेवाला छन्। उहाँको जिन्दगी आफैमा एउटा उदाहरणीय बनेको छ, प्रेरणाको स्रोत बनेको छ। अहिले उहाँ चाहिँ सिडेप नेपालको संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। विगत लामो 1 दशक भन्दा धेरै भइसक्यो उहाँ चाहिँ स्टार्टिङ देखि नै नेममा उहाँले चाहिँ कम्प्युटर टाइपिङ सम्बन्धी काम गर्नुभयो, त्यो पनि एकदम थोरै एज अ पकेट मनीको रूपमा चाहिँ काम गर्नुभयो र अहिले उहाँले आफूले खोजेको रोजेको र आफूले सोचेको स्थान नपुगे पनि तर सन्तुष्ट हुनुहुन्छ। सन्तुष्टि नै सुख हो। तिनै विषयवस्तुलाई हामी आज कार्यक्रममा मुख्य बनाउने छौं र कुराकानी निकै रोचक, रोमाञ्चक र ज्ञानवर्धक हुनेछ। हामी आहा नेपाल टिभी, मेरो टाइम टिभी र झकास टिभी मार्फत तपाईहरुमाझ हामी आज उपस्थित भएका छौं। कुराकानी मन पर्यो भने शेयर गर्नु होला। तपाईहरु हामीलाई कहाँबाट च्याउँदै हुनुहुन्छ, नेपाल भित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपाल भन्दा बाहिर विदेशबाट हामीलाई च्याउँदै हुनुहुन्छ भने कुन देशबाट हामीलाई च्याइरहनु भएको छ। आजको कुराकानी निकै पृथक र अरु भन्दा फरक छ। हामी जहिले पनि कलाकारसँग कुराकानी गर्थ्यौं र हामी मेडिकल सेक्टरतिर भएको नाले पनि डाक्टरसँग कुराकानी गर्थ्यौं र आज त्यो भन्दा अलि फरक र विशेष हुनेछ। उहाँको जिन्दगी नै एउटा खुला किताब हो, संघर्षका दिनहरू र अहिले उहाँको पछिल्लो दिन कसरी बितिरहेको छ। हुन त उहाँले संगीत सम्बन्धी पनि रुचि राख्नु भएको छ, कतिपय गीतहरू पनि उहाँले गाउने प्रयास गर्नु भएको छ। त्यो कुरा मैले बोलिरहँदाखेरि चाहिँ कतिको जायज छ तपाईहरुमाझ पनि कुरा पेश गर्छौं। हामीसँग हुनुहुन्छ सिडेप नेपालका संयोजक माधव पाण्डे, यहाँलाई स्वागत छ। थ्यांक यू भेरी मच। धेरै कुराहरु यहाँको बारेमा मैले जानिरहँदाखेरि बुझिरहँदाखेरि, हुन त म यो नेममा चाहिँ 65 को ब्याच हो हैन, मैले पनि एमबीबीएस इन्ट्रान्स प्रिपरेसन गरेको छु, नवीन सरका धेरै क्लासहरु लिएको छु, रविन सरसँग पनि त्यतिकै निकटता छ मेरो हैन। तपाईका कुराहरु मैले सुनिरहँदाखेरि, तपाईलाई बुझिरहँदाखेरि म आफैमा एक खालको उत्प्रेरणा जाग्यो र तपाईमाझमा आज आउन पुगे। अहिले तपाई सिडेप नेपालको संयोजक हुनुहुन्छ। धेरै सयौं संख्यामा चाहिँ सपना बुन्दा बुन्दै कोही शाखा अधिकृत, कोही चाहिँ शिक्षक सेवातिर, कुनै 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 शिक्षा सेवातिर होस्, यता तपाईको संस्थानतिर होस्, ती धेरै लेखपढ गरेका र निश्चित लेभल पार गरेकाहरूलाई चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गर्नका लागि अहोरात्र खटिनु भएको छ। तपाई आफूले आफूलाई जज गर्दाखेरि चाहिँ तपाईको संघर्षको कथा हामी सुरुमा सुन्छौं। त्यो संघर्ष गर्नदाखेरि सुदूरपश्चिमको डलधराबाट यहाँसम्मको यात्रा कसरी तय भयो त? थ्यांक यू भेरी मच। मेरो बारेमा अलिकति कसरी थाहा पाउनु भएको रहेछ, मलाई एकदम आश्चर्य लाग्यो। क्वेसनको लागि धन्यवाद। र सबभन्दा पहिला त म डडेलधुरा जिल्लाको गन्यापुरा गाउँपालिका मेरो घर हो र त्यहाँबाट काठमाडौँ अध्ययनको सिलसिलामा पनि आएँ र यहाँ आइसकेपछि यहाँको काम झन्डै 2058 सालदेखि म नेम इन्स्टिच्युटमा कार्यरत रहेँ। त्यतिखेर हाम्रो यो सेडिप नेपाल अर्गनाइजेसन सुरु गरेका थिएनौँ हामीले। 58 सालमा यहाँ काम गर्न आएँ र यहाँ काम गर्न आइसके पछाडि अनि अहिलेको त्यस पछाडि भने झन्डै 2063 सालमा नेममा हामीले मेडिकल एजुकेसनको लागि नेसनल एकाडेमी फर मेडिकल एजुकेसन एज अ नेम संस्था कार्यरतमा थिएँ र त्यस पछाडि जब लोकसेवा आयोगको तयारी क्लासको एउटा कन्सेप्ट आयो मार्केटमा, जब 62-63 को आन्दोलन पछाडि बिस्तारै युवाहरू चाहिँ जो बेरोजगार थिए, जो नेपालभन्दा बाहिर विदेश मुलुकतिर जाने क्रम जुन बढ्दो थियो, त्यसलाई चाहिँ पछिल्लो क्रममा जब 62-63 को आन्दोलन सकिसके पछाडि जब बिस्तारै द्वन्द्व समाप्त हुने र शान्ति स्थापना हुने जब बाटो अगाडि बढ्यो, त्यस पछाडि भने अलिकति नेपालमै केही रोजगार गर्नुपर्छ भन्ने केही रोजगारीको लागि पनि मान्छेहरू अलि चियाउन पनि थाल्नुभयो र फलस्वरूप 62-63 को आन्दोलन पछाडि पनि विभिन्न सार्वजनिक निकायहरूमा नेपाल सरकारको पूर्ण स्वामित्व अथवा अर्ध स्वामित्व रहेका विभिन्न सरकारी सेवाका विभिन्न पदहरूमा भने विज्ञापन गर्ने सिलसिला पनि अझै अलि बढ्न थाल्यो र जसले गर्दाखेरि अलिकति यङ मान्छेहरूको मोह भने यो सेवामा बढ्दै गएको देखियो र त्यही फलस्वरूप मैले नेममा जब म केही सानो लेभलदेखि काम गर्दै थिएँ तर जेनरली आफ्नो काम गर्ने, आफ्नो नेतृत्वदायी भूमिका अर्गनाइजेसनलाई केही मन परेर हुनसक्छ अथवा आफ्नो कामलाई मैले केही गर्न सक्ने क्षमता आफूमा भएर हुनसक्छ, त्यसैलाई मध्यनजर गरेर यो अर्गनाइजेसन सञ्चालक जो डाक्टर नवीन शर्मा सर यहाँको नेमको डाइरेक्टर सर हो उहाँहरुबाट त्यो जिम्मेवारी पाउँदै गए र 63 सालमा हामीले यो सेडप नेपाल सुरुवात गरे। मैले कुरा जोडे जस्तो कि सुदूरपश्चिम भनेपछि उसरी राज्यको हिसाबमा चाहिँ निकै पिछडिएको र नजरअन्दाज नभएको जिल्ला अकरे क्षेत्रको रूपमा हेर्ने गरिन्छ। त्यसमा पनि अब शेरबहादुर देउबाजीको कार्यक्षेत्र मात्र हैन उहाँको जन्मस्थल नै पर्यो यहाँको चाहिँ गृह जिल्ला हैन। त्यो केटा चाहिँ एउटा सोझो साझो र सिम्पल केटा जो सिम्पल लिभिङ हाई थिंकिङ भने जस्तै गरी सुदूरपश्चिमबाट काठमाडौँ आइरहँदाखेरि चाहिँ मनमा खिलेका कुराहरू अनेक थरथरी होलान् र त्यो केटामाथि त्यो माधव पाण्डे माथि चाहिँ नवीन शर्मा सरको नजर कसरी पर्यो र यहाँ कसरी चाहिँ प्रवेश गर्नुभयो त विश्वास हुन्छ नि त हैन यो मान्छेले गर्छ कि भनेर। यो ठाउँ नै किन आउनु भयो? यहाँ भाइब्रेन्ट छन्, यहाँ चाहिँ सचदेवा छन्, तमाम छन्, पहिलादेखि नै यहाँ भएकाहरू नाइन छन् हैन। तर चाहिँ नेममा आबद्ध हुनुको पछाडी तपाई कसरी यहाँ आबद्ध हुनुभयो त्यो के रहस्य अलिकति हो? खासमा यस्तो हुन्छ, मुख्यतः सबभन्दा पहिला मेन त यसरी जागिर खोज्नुको मुख्य कारण त काठमाडौँमा सस्टेन हुन पनि सबभन्दा गाह्रो अवस्था हो र मेरो बुवा शिक्षक हुनुहुन्छ, सरकारी सेवामा आबद्ध हुनुहुन्छ, सरकारी शिक्षक हुनुहुन्छ र तत्कालीन जतिखेर बैसठी 63 को आन्दोलन भन्दा अलि अगाडिको बेलामा यसो हेर्नुभयो भने सरकारी स्कुलमा काम गर्ने पनि मुस्किल र काम गरिन 4 महिनामा अझै पनि 4 महिनामा तलब आउने गर्छ र त्यो अबले तलबले काठमाडौँमा बसेर पढ्नको लागि मेरो घरमा आफै पनि पढ्ने सदस्यहरू हामी 4 जना भाइहरू छौं र सबैलाई पढाउन सही एजुकेसन दिन पनि बुवालाई त्यही पैसाले पुग्दैन थियो र त्यसपछि पनि काठमाडौँमा कुनै न कुनै रूपमा सस्टेन हुन र आफ्नो जीविकोपार्जन गर्न मलाई काम गर्नुपर्ने अवहेलित पनि ठनै र त्यसपछि काम गर्ने दौरानमा एकजना मान्छेलाई बिर्सिन्न असमको एकजना दाइ हुनुहुन्छ शेरबहादुर साउन्स तपाईले पनि चिन्नुहुन्छ जस्तो लाग्छ, यहाँ काम गर्नु भएको थियो भने उहाँलाई बिर्सिन्न र उहाँलाई भेटघाटको क्रममा अस्कलमा उहाँसँग पनि भेटघाट भयो। दाइ मेरो ठुलो दाजुसँगै हुनुहुन्थ्यो, उहाँले यहाँ ल्याएर लु काम गर्नको अवसर यहाँ पाइएको छ तिमी यहाँ आउनुपर्छ भनेर दाइबाट प्रेरणा पाएर यहाँ काम गर्ने मेरो काम चाहिँ सुरुवात त्यसरी यहाँबाट सुरुवात भयो। दर्शक महानुभावहरू, हामी कलाकार भन्दा पनि आज अझै तपाईहरुको लागि सरकारी सेवामा चाहिँ कोही तपाईहरु प्रवेश गर्न चाहनुहुन्छ भने उहाँहरूले पक्कै पनि हाम्रो आजको विशेष गेस्ट माधव पाण्डे सरलाई चिन्नु नै हुन्छ। हुन त नेपालको वन अफ द बेस्ट इन्स्टिट्युटको रूपमा लिने गरिन्छ नेमसँगै जोडिएको सेडेप नेपाल हैन, सेन्टर फर डेभलपमेन्ट एन्ड पोलिसी स्टडिज भन्छ यसलाई। त्यसो भएको हुनाले चाहिँ शेरबहादुर साउजीले चाहिँ उहाँलाई गुण लाउनु भएको छ। आज माधवजीको जिन्दगी विगतका दिनहरुमा चाहिँ सुरुमा दबावमा बित्यो, त्यसपछि अभावमा बित्यो र अहिले उहाँले चाहिँ आफूले जुन लक्ष्य प्राप्त गर्नुपर्ने हो त्यो लक्ष्यको करिबनमा हुनुहुन्छ र सन्तुष्ट हुनुहुन्छ, सबैभन्दा बढी सुखी हुनुहुन्छ, आफ्नो परिवारलाई राम्रोसँग चाहिँ कन्भिन्स गर्नुभएको छ। सुखशैलीमा जे आफूले सकिन सकि सुख दिने प्रयास गर्नुभएको छ त्यो ठूलो कुरा हो हाम्रो लागि। हामी युवाहरू लाखौं युवाहरू चाहिँ देश विदेश ताक्छौं, अस्ट्रेलिया ताक्छौं, जापान ताक्छौं, युरोप ताक्छौं, अमेरिका ताक्छौं, तर नेपालमै बसेर पनि के गर्न सकिन्छ भन्ने खालको उदाहरण उहाँले दिनुभएको छ। नेपालमै बसेर पनि मैले सयौंलाई रोजगार दिने, रोजगारको वातावरण सृजना गर्ने काम गरेको छु, त्यही नै मेरो लागि सबै कुरा हो भन्नुहुन्छ माधव प्रसाद पाण्डेजी। माधवजीले चाहिँ थुप्रै आफ्ना अनुभवहरू आज सुनाउनु हुनेछ, कुराकानी कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाई हाम्रै आफ्नै कुरा हो यो, हरेकको जिन्दगीमा घटनाहरू घट्छन्, ती सकारात्मक घटना हुन् ती नकारात्मक घटना हुन्, हरेकले एउटा न एउटा पाठ सिकाउँछ। जिन्दगी भनेकै सिक्नु हो, हामीले कहिले हार बेहोर्नु हुन्न, के सिकिन्छ के जितिन्छ सोच्नुपर्छ। माधवजी अलिकति हामी रमाइलो कुराकानी पनि गर्छौँ, परिवारले सुरुमा चाहिँ अब त के गर्दैछस् भन्दाखेरि चाहिँ घर परिवारमा जस्तै यहाँको बुवा त सरकारी सेवामा आबद्ध हुनुभयो, तपाईको कामप्रति के भन्नुहुन्छ अहिले? जस्तै पहिलाको माधव पाण्डे र अहिलेको माधव पाण्डेमा के फरक पाउनु भएको छ बुवाले चाहिँ? अवश्य पनि फरक छ। काठमाडौँ सबभन्दा पहिला आउँदाखेरि मैले प्राथमिक र माध्यमिक निम्न माध्यमिक तहको पढाइ मैले डडेलधुरा जिल्लामै गरेँ र मेरो घरकोबाट निमाविपण्ड माध्यमिक तहको अध्ययन गर्नको लागि अलि टाढा थियो समय ठाउँ चाहिँ, त्यहाँ झन्डै 3 घण्टा कम्तीमा 3.5 घण्टा टाइम लाग्छ। त्यति हिँड्नको लागि सानै उमेरमा अलि असहज, बीचमा खोलाहरू पर्छ, जान एकदमै गाह्रो हुन्छ, कठिन हुन्छ, उकालो ओह्रालो गर्न बहुत कठिन भयो र त्यसपछि हामी काठमाडौँ आयौँ पढ्नको लागि। काठमाडौँ आइसकेपछि मेन उद्देश्य त राम्रो पढ्ने, मास्टर्स राम्रो विषयमा गर्ने भन्ने नै थियो। तर अघि पनि तपाईँले थोरै जोड्नुभयो, साङ्गीतिक कुरा जोड्दै हुनुहुन्थ्यो। मेरो त्यसपछि जब मैले एसएलसी पनि सकेँ, मेरो बुवा साह्रै राम्रो भजन गाउनुहुन्छ, गीतमा साह्रै राम्रो गाउन सक्ने क्षमता बुवामा पनि छ र त्यसपछि जब मैले एसएलसी सकेँ, जनसेवामावि कृतिपुरमा पढ्ने अध्ययन गरेँ। एसएलसी जनसेवामाविबाट पढिसकेपछि मेरो रुचिको मुख्य विषय भनेको सङ्गीत नै रह्यो। शास्त्रीय सङ्गीत अध्ययन गर्नको लागि म ललितकला क्याम्पसमा पनि जोइन गरेँ र त्यहीँ पढेँ। मैले म्युजिक नै मेरो मुख्य पढाइ नै म्युजिक नै हो, शास्त्रीय सङ्गीत नै हो र त्यस पछाडि त्यो पढेँ र सँगसँगै अर्को विषय पनि जब मेरो प्लस 2 12 सकिसकेपछि अर्को विषय पनि पढ्दै गएँ र एकापट्टि म्युजिक एकापट्टि अर्को विषय पनि आफ्नो एकाडेमिक ब्याकग्राउन्डको कुनै विषय स्ट्रङ गर्नुपर्छ भन्ने उद्देश्यले अर्को विषय पनि पढ्दै गएँ र त्यस पछाडी जब प्लस 2 सकिने बित्तिकै प्लस 2 दिँदै पनि यतापट्टि पनि आबद्ध भयो, काममा पनि आबद्ध हुँदाखेरि कलेजको जीवन खासै बिताउन पाइएन। र त्यतिबेला यो के पढ्दैछस् भन्दा म्युजिक पढ्दैछु भने जब 11 12 को बेला मात्रै त्यसै प्रश्नले मलाई बारम्बार जब जिस्काइरह्यो, बारम्बार धेरै मान्छेहरुबाट आइरहने यो प्रश्नले गर्दा मैले अर्को विषय बाध्य भएर अर्को विषय पनि सोसियोलोजी पढ्न बाध्य भए, अरू विषय पढ्न गए। तर आफ्नो रुचिको विषय भने संगीत नै थियो, अहिले पनि संगीतलाई एकदमै माया गर्छु र संगीतलाई केही समय टाइम रुचे भने टाइम अब समय मिल्यो भने म अवश्य संगीतमा केही गर्न मेरो ठूलो रुचि छ। यो भन्दा बाहेक समयमा अब जब म अलिकति अर्गनाइजेसनली केही जब स्ट्रिक्टली म यसलाई राम्रो बनाइसक्छु, अझै मेरो थोरै काम गर्न बाँकी छ जस्तो लाग्छ। 1.5 वर्ष अझै राम्रो काम गरेर अर्गनाइजेसनलाई राम्रो स्टेबल बनाइसकेपछि भने मेरो रुचिको विषय संगीतलाई सँगसँगै अगाडि बढाउने मेरो विचार पनि छ। र सुरुमा के गाह्रो थियो, के गर्थेस भन्दा संगीत पढ्छु भन्दाखेरि घरमा ओइ त गाउने बजाउने हुन थाल्यो, काठमाडौँ गएर के पढ्न पठाएको भनेर बडा गाह्रो भयो। त्यसपछि 12 सकिसकेपछि भने अर्को विषय पनि जोइन गर्न बाध्य भए। मैले चाहिँ अरूलाई भन्नुको लागि यो विषय पढ्दैछु भन्ने भयो, अर्को विषय पनि पढ्दै गए, सँगसँगै संगीतलाई पनि छोडिएन, सोलोजिन पढियो। त्यसरी गरियो। दर्शक महानुभावहरु, आज हामीसँग मल्टी डायनामिक, मल्टी ट्यालेन्टेड, भर्सटाइल एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो सेडेप नेपालको संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। हुन त हाम्रा तमाम गीतहरु यहाँले हेरिसक्नु भएको छ, म आफै पनि एज अ लिरिसिस्टर सिंगर पनि हो, धेरै गीतहरु यहाँले मन पराउनु भएको छ। दिलको बेतेमा, ओइ तिम्रो साकी छैन कोही, चिया भन्दा खितले गरम, अनि फिलिङ ह्यापी, हैन धेरै गीत, फर्की नहेर लपरलाई, तमाम गीतहरु तपाईहरुले चाहिँ मन पराएर करोडौं भ्यूज पाएको छ। 2 करोड्स भन्दा बढी भ्यूज यहाँले दिनु भएको, तपाईको माया त्यो साथ अझै दुगुणा होस्, 10 गुणा होस्, बढ्दै जाओस्, गुणा बढ्दै जाओस्। र आज हामीसँग माधव पाण्डेजी पनि हुनुहुन्छ। उहाँ पनि संगीतकै एउटा चाहिँ राम्रो एउटा साधक हुनुहुन्छ, संगीतलाई चाहिँ आत्मसात गर्नुभएको हुनुहुन्छ। त्यो भइरहँदाखेरि मलाई झन् खुसी लाग्ने कुरा नि आयो। यतिखेर हामी जोड्छौं क्यारे त्यो गीत संगीतको कुरा गरिहाल्नु भयो यहाँले, क्लासिकल संगीत भन्नुभएको छ हैन। एउटा गीत यहाँकै आफुलाई मनपर्ने, जतिखेर पनि गाइरहने गीत यहाँले प्राय के कुन गीत गाउनु त्यो राखौँ यतिखेर हामी चाहिँ। गीत अब मेरो फिल्डमा चाहिँ मैले स्पेशली आधुनिक गीतहरु मैले बढी हेर्छु, शास्त्रीय संगीतलाई बढीलाई अलि नजिकसँग जोडिन सक्ने गीतहरुलाई अलि हेर्न सक्छु। म एउटा सानो कुनै गीत हेर्छु, सिसी जोगी दाइले गाउनु भएको थियो, निकै पहिलाको गीत हो, निकै पुरानो गीत, हामी त्यसै गीत सुनेको किन हो। छाडेर काम सारा एक काम रोजी रहेछु, यो देशमा म एउटा मानिस खोजी रहेछु। जोड्न चाहन्छु माधवजीले चाहिँ छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मान्छे खोजिरहेछु, त्यस्तो मानिस जसले विकास चाहोस्, शान्ति चाहोस् र सबै युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्था गरोस्। आफै पनि उहाँले चाहिँ संगीतलाई बुझ्नु भएको छ, संगीतलाई अध्ययन गर्नु भएको छ। घर परिवारबाट जुन खालको सुरुमा चाहिँ हेर्ने दृष्टिकोण फरक थियो, अहिले चाहिँ फ्रासिलो भएको पक्कै पनि हामीले पाएका छौं। दर्शक महानुभावहरु, संगीत कलाई मन पर्दैन, संगीत सबैलाई मन पर्ने कुरा हो। संगीत एउटा पेन किलर पनि हो, दुःखमा प्राय संगीत निस्कन्छ। त्यो कुनै बेला चाहिँ मान्छे धेरै बिजी रहँदाखेरि या तनावमा बसिरहँदाखेरि उलाई संगीतको कुनै रस पान गराउने हो भने त्यो मक्ख हुन्छ र अलिकति पेन किलर भएको, एज अ पेन किलर भएको दुःख घटेको चाहिँ उलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा नेपालमा गीत संगीतका यात्रामा धेरै कुराहरू आएका छन्। जो संगीतमा लागेको छ त्यसको यात्रा एकदम अनन्त छ, सबैले उलाई चिन्छन् र सम्मान पनि गर्छन्। माधवजीले चाहिँ यो संगीत सिक्नु भएको छ, एकदम मिठो गाउनु भयो। मैले तपाईले जो 2 लाइन गाउनु भयो नि, स्थायी 2 लाइन गाउनु भयो, त्यो नै मेरो कामसँग रिलेटेड पनि छ। मैले पछिल्लो क्रममा मेरो अर्गनाइजेसन सेडेप नेपालले नेपालको सार्वजनिक प्रशासन लगायतका सरकारको स्वामित्व अथवा अर्ध स्वामित्व भएका विभिन्न संस्थानहरुमा चाहिँ जुन जनशक्ति उत्पादनको लागि एउटा महत्त्वपूर्ण जुन योगदान मेरो संस्थाले गर्दै आएको छ, यही संस्थासँग रिलेटेड पनि भएर मैले मेरो कामै त्यही छ। तत्काल मेरो कामसँग रिलेटेड कुरालाई पनि जोडेको मैले खासमा चाहिँ छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेको छु। मैले आफूले रेकर्ड गरेको छैन र म सांगीतिक जीवनभन्दा थोरै टाढा छु केही समयको लागि, र यो म छोड्दिनँ, तर केही समय टाढा छु, किनकि मेरो यो काम अर्गनाइजेसनलाई केही इस्टाब्लिस गर्नको लागि निकै मेहनत गर्नुपर्यो। 63 साल पछाडिको समयमा र तत्काल म यो संस्थालाई केही स्टेबल गर्छु, निकै मान्छेहरु उत्पादन गर्ने काममै छु। एकजना मान्छे खोजेकै छु, धेरैजना मान्छे उत्पादन गरेको छु। जनरली अझै पनि नेपालको सार्वजनिक प्रशासनमा, सार्वजनिक निकायमा यति धेरै थुप्रै मान्छेहरु वर्षेनी कम्तीमा चाहिँ 2000 देखि 3000 मान्छेहरु वर्षेनी हरेक सार्वजनिक संस्थानको विभिन्न सार्वजनिक निकायहरुमा चाहिँ जागिर हुनु भएको छ, आबद्धता चाहिँ उहाँले कायम गर्नुहुन्छ, नयाँ मान्छेले अवसर पाइरहनु भएको छ। त्यसैमा चाहिँ तत्काल मेरो रमाइराखेको छु र अब केही समयपछि भने मलाई लाग्छ विदिन 1 इयर भित्र म मेरो सांगीतिक जीवनलाई अगाडि बढाउने प्रयत्न गर्दै छु। आज हाम्रो यसै प्रोग्राम मार्फत हामी 3 मिडिया छौं, आहा नेपाल नेपाल टिभी मेरो टाइम टिभी र झकास टिभीबाट थ्यांक यू भेरी मच सबैजनालाई हाम्रै तर्फबाट तपाईलाई एउटा गीत हामी दिन्छौं धेरै थ्यांक यू सहकार्य गर्ने एउटा चाहिँ आजको दिन पनि जुरेको छ थ्यांक यू भेरी मच हाम्रो धेरै गीतहरू आका छन् यहाँले हेर्न सक्नुहुनेछ युट्युबमा अफ कोर्स म अब आज एकचोटी फलो गर्छु अब हेर्नु होला केरे दिलको भेटेमा ओइ तिमी सकेछन् कोही 2 करोड 20 लाख भन्दा बढी भ्युज गाछ निर्माण खाको गीतहरू पनि छन् हामीसँग हैन हजुर त्यसले गर्दा तपाईको स्वरले दुई लाइन सुन्दै हामीलाई लाग्छ थ्यांक यू भेरी मच राम्रो साधक हुनुहुन्छ संगीतमा अनि एउटा चाहिँ संगीतको विद्यार्थी हुनुहुन्छ हैन अझ एला अगाडि बढाउनुमा चाहिँ उजा हामी सहयोग गर्नेछौं यहाँलाई चाहिँ थ्यांक यू किनकि संगीतले तपाईलाई चिनाउने हो तपाई चाहिँ भोलि तपाईलाई अमर बनाउने काम भनेको त्यो संगीतले गर्छ यो त हजुरको प्रोफेसन भयो हैन प्यासन फरक छ नि त तपाईलाई के लाग्छ जस्तो माधव पाण्डेले चाहिँ धेरै सयौं संख्यामा रहेका विद्यार्थीहरु माझ कतिको त नाम निस्केर सरकारी सेवामा पुगिसक्नु भएको छ तिनीहरुले यहाँ पढ्दाखेरि र पछि भेट्दाखेरि चाहिँ के पाउनु भएको छ दुईटा कुरा हुन्छ सबभन्दा पहिला त म अहिले तत्काल कुनै पनि विद्यार्थीहरुसँग कुनै पनि नाम निकालिसकेका क्यान्डिडेटहरु कोई अपेक्षा मैले केही गर्नु भन्दा पनि म सबभन्दा पहिला अहिले तत्काल आफ्नो कर्ममा रमाएको मान्छे हो म कर्मयोगलाई मन पर्ने मान्छे हो विभिन्न युगहरु मध्येमा सबैभन्दा महत्त्वपूर्ण जीवनको युग एउटा कर्मयोग हो कर्मयोगलाई आत्मसात राखेर कर्म गर्ने मान्छे हो कोले के भन्छ कोले के हेर्छ भन्ने कुरा खासै म के ख्याल गर्दिन मेरो रेस्पोन्सिबिलिटी के सबभन्दा पहिला मेरो जिम्मेवारी मपट्टिको जिम्मेवारी हो म त्यसपछि मेरो परिवारपट्टिको जिम्मेवारी हो त्यसपछि मेरो सोसाइटीपट्टिको जिम्मेवारी हो त्यसपछि मेरो देशपट्टिको जिम्मेवारी हो र कहिने कतै मैले काम गर्ने अर्गनाइजेसनले पनि नेपालको सार्वजनिक प्रशासनमा विभिन्न जनशक्ति उत्पादन गर्ने सन्दर्भमा यसको केही न केही कन्ट्रिब्युसन छ र त्यसकारण मेरो कर्म तत्कालको चाहिँ भनेको त्यहीसँग रिलेटेड कर्म हो र जहाँसम्म कुरो चाहिँ कतिको ख्याल गर्नुहुन्छ भन्ने कुरा हो पक्कै पनि तपाईले यसो हेर्नुभयो बाहिर म गेट भन्दा बाहिरपट्टि बाटोमा हिँडिरहेको हुन्छु त्यहाँ सायदै नचिन्ने मान्छेको संख्या निकै कम हुन्छ सार्वजनिक प्रशासनका कुनै पनि निकायमा जाँदाखेरि मैले र उहाँहरुसँग बीचको साक्षात्कार नहुने नचिन्जान नहुने मान्छे सायदै मलाई लाग्छ तपाई हामी रहनुभएको कुनै पनि जिल्लामा होस् कुनै पनि सार्वजनिक निकायमा होस् प्राय नचिन्ने मान्छेको संख्या चाहिँ निकै ज्यादै कम छ कुनै पनि सार्वजनिक निकायमा चाहिँ नेममा रहेको सेडेपमा तपाईले चाहिँ लामो समय काम गर्नु भएको छ करिबन 2 दशक हुन थाल्यो गरे 18 20 वर्षको अवधिमा चाहिँ सयौं संख्याबाट यहाँबाट चाहिँ यहाँ पढेकाहरू चाहिँ नाम निकालेर सरकारी सेवामा आबद्ध हुनुहुन्छ कोही सहसचिव कोही उपसचिव हैन अधिकृत हुनुहुन्छ र त्यो भित्र बस्ने मान्छे पर्दा पछाडीको मान्छेको त ख्याल गरिन्छ ख्याल गरिन्छ ठुलो गर्नु भएको छ नि ख्याल गरिन्छ अफ कोर्स अफ कोर्स अफ कोर्स त्यत्रो दैनिक बिहान देखि बेलुकासम्म क्लास शेड्युल मिलाउनुहुन्छ यहाँले चाहिँ विद्यार्थीको मर्का बुझ्ने यहाँ नै हो फीमा के कस्तो गर्न सकिन्छ तपाईले नि हेर्दिनु हुन्छ ओभरअल तपाईले ती सबै काम गरिरहँदाखेरि आफ्नो व्यक्तिगत लाइफ तपाईको घर परिवार आफ्नो फ्यामिलीलाई कति टाइम दिन पाइन्छ यो बडा गाह्रो छ हेर्नुस् यो कुरा चाहिँ सारै मेरो जीवनको लागि बडा महत्त्वपूर्ण क्वेशन रह्यो यो मैले तत्काल त म आफै पनि अफिसमै बढी काममा व्यस्त रहने भएको हुँदा व्यक्तिगत जीवन त मसँग पक्कै पनि छैन सुत्ने सन्न बाहेक अरु समय चाहिँ मैले कम्प्लिट अर्गनाइजेसन मात्र दिने गरेको छु म करिब आफु सुत्ने टाइम भनेको मैले पहिला पनि विभिन्न माथि धेरै विद्यार्थीलाई पनि थाहा छ मेरो सुत्ने आरो प्राय विद्यार्थी जतिखेर फोन गरेर फोन उठाइराखेको हुन्छ सुत्ने समय नै भनेको मलाई बढीमा 4 घण्टादेखि 5 घण्टासम्म मात्रै सुत्न भएको छु त्यो पनि विगतमा त करिब कहिले 2 घण्टा कहिले 3 घण्टा मात्रै सुत्ने गरेथे त्यसले निकै असहज जीवन भएपछि करिब 4 देखि 5 घण्टा मुस्किलले सुत्न पाउँछु अहिले पनि प्राय विद्यार्थी 11 बजेसम्म 12 बजेसम्म पनि कन्ट्याक्टमै रहन्छन् फोनमै हुन्छन् र बिहान फेरि 6 बजेतिर हाम्रो कार्यालय नै सुरु हुन्छ क्लासहरु सुरु हुन्छ त्यसपछि 5:30 बजे म यहाँ हाजिर भइसकेको हुन्छु भने यो सुत्ने भन्दा बाहेकको समय तत्काल अहिलेको जीवन भनेको मेरो अफिसलाई नै छ अफिसबाट प्रदान हुने सेवाका लागि नै आफू कार्यरत छु त्यसकारण व्यक्तिगत जीवन निकै कम छ थ्यांक यू दर्शक महानुभावहरु हामीले यो कुरा सुनिरहँदाखेरि तपाईहरुलाई पनि लागिरहेको होला माधव पाण्डे जुन सुदूरपश्चिमबाट काठमाडौँमा संघर्ष गरिरहँदाखेरि अभाव र दबावमा बिताएको जिन्दगी यतिखेर पनि निकै संकटपूर्ण त नभनौ एकदम व्यस्त छ त्यो पनि अरुको शुभ कार्यका लागि अरुको भलाइका लागि अरुको हित उपर बिहानको 6 बजेदेखि बेलुकाको 10 बजेको समय जुन समय छ उहाँको त्यो टोटल्ली विद्यार्थीहरूलाई कसरी सरकारी सेवामा आबद्ध हुनका लागि उत्प्रेरणा जगाउने कसरी दैनिक पठनपाठन सुचारु गर्ने कुन टिचरको समय कतिखेर हो र कसरी अझ प्रभावकारी बनाउने त्यसैमा उहाँको दैनिकी बितिरहेको छ आफ्नो फ्यामिलीलाई जुन समय दिन उहाँले हुनु दिनुपर्ने समय हो ती दिन पाइरहनु भएको छैन यो भन्दा ठूलो काम अरु के हुन सक्ला र सबै नेपाली युवाहरुले चाहिँ माधव पाण्डेजीको संघर्षको कथा सुन्यो भने एक खालको ऊर्जा जाग्छ शरीरमा एक खालको जुन जोश जागर चढ्छ नि त्यसले गर्दा आफुलाई के गर्ने आँट पनि अवश्य आउँछ हामी 10 12 लाख 20 25 लाख खर्च गरेर अस्ट्रेलिया जान्छौं जापान जान्छौं 12 लाख खर्च गरेर विभिन्न देश जान्छौं आखिर के पाउँछौं हामीले सबै जिन्दगी त पैसाको लागि त होइन पक्कै पनि हो त्यो जिन्दगीलाई नेपालमै रहेर नेपालमै के गर्न सकिन्छ भन्ने खालको भावना जागृत गराउन सक्नु युथहरुमा चाहिँ त्यो खालको भावना जसले जागृत गर्यो त्यो नै ठूलो हुँदसको लागि लाग्छ हामीलाई माधवजीले चाहिँ परिवारलाई टाइम दिन पाउनु भएको छैन बिहानदेखि बेलुका यही हुनुहुन्छ अब तपाईले चाहिँ के सोच्नु भएको छ आफ्नो भावी योजनाहरु दुईटा कुराहरु एक त तत्काल त म आफै पनि परिवारमा त्यति धेरै जिम्मेवारी हुँदा हुँदै पनि यो अर्गनाइजेसनलाई धेरै ध्यान दिनुपर्ने र आफ्नो जिम्मेवारी जुन अर्गनाइजेसनले जुन एउटा जिम्मेवारी मलाई तोकेको छ त्यो पदमा कार्यरत हुँदासम्म त केही समय त गाह्रो नै हुन्छ। यद्यपि मैले त्यस अब अहिलेको समयमा भने अलिकति कार्यविभाजनलाई अधिकार प्रत्यार्जन मार्फत केही कार्यविभाजन पनि विस्तारै गर्ने काम गरेको सुरुवात अगाडि बढाएको छु र विभिन्न डिपार्टमेन्ट विभिन्न किन अरु पछिल्लो क्रममा धेरै ठूलो पनि अर्गनाइजेसन पनि भयो। वर्षेनी पण्डित 10-12 हजार विद्यार्थी कम्पनीमा लोकसेवाको ज्ञान दिने विभिन्न संस्थानहरु लगायतका विभिन्न निकायमा गएर त्यो पनि 10-12 हजार हुने अराउन्ड 20 हजार मान्छे वर्षभरिमा पढ्ने गर्छन्। यत्रो धेरै ठूलो संख्यामा पढ्ने विद्यार्थीलाई व्यवस्थापन गर्न विभिन्न शाखाहरु पनि मगाम भएको हुँदा विभिन्न शाखाहरुमा कर्मचारी र त्यो नेतृत्व गर्न सक्ने नेतृत्व भएका कर्मचारीलाई विभिन्न उत्पादन गर्न सक्ने त्यो काम गरेमा अगाडि बढेको छु। यो एक वर्ष करिब मलाई यसैमा अझै समय लाग्छ, आन्तरिक व्यवस्थापनमा यो समय दिन्छु। त्यसपछि भने केही समय कम्तीमा स्वास्थ्यको लागि चाहिँ चाहिने आवश्यक पर्ने सुत्ने कुराहरु भयो, घर परिवारका समय दिने कुराहरु भयो, त्यो समयमा अलिकति म्यानेज गर्छु, टाइम म्यानेज गर्ने प्लान गरेको छु। यो कुरा चाहिँ व्यक्तिगत कुराहरु भयो भने अब बाकी करियरको कुराहरु त मेन कुरा त अर्गनाइजेसन नै हो, अर्गनाइजेसनले नै अझै अगाडि बढाउने कुरा हो। यसैले चाहिँ गभर्नमेन्टलाई सरकारलाई हुन सक्छ अथवा नेपालको सार्वजनिक प्रशासनलाई हुन सक्छ अथवा देशलाई ओभरअल कन्ट्रिब्युसन चाहिँ यसले चाहे आर्थिक रूपमा हुन सक्छ, चाहे सामाजिक रूपमा हुन सक्छ, चाहे सरकारी निकायहरुमा चाहिँ मेन पावरहरु जनशक्ति उत्पादन गर्ने सन्दर्भमा हुन सक्छ, योगदान गर्ने सन्दर्भमा यसलाई अझ व्यवस्थित र कसरी अझ प्रभावकारी बनाउन सकिन्छ यसैपट्टि मेरो चिन्तन हुन्छ। यसले अगाडि बढ्न तत्काल पाँच एउटा कुरा चाहिँ दोस्रो एउटा कुरा मैले जोडेँ तपाईलाई जस्तो नेममा कुरा भन्दा पनि मेन कुरा नेपालबाट ओभरअल वर्षेनी करिबन 5 लाख भन्दा बढीले एसएससी परीक्षा पास गर्छन्। अहिले त सबैले पास गर्छन्, अवश्य अवश्य ग्रेडिङ सिस्टम नेपालमा आइसकेको छ। त्यसपछि प्लस 2 मा चाहिँ फिजिकल ग्रुप र बायो ग्रुपबाट जान्छन् र प्लस 2 पछाडी चाहिँ कतिपयको चाहिँ एमबीबीएसमा नाम निस्किन्छ, कतिको निस्किदैन। तिनीहरु बीएससी पढ्दा पढ्दै यहाँ चाहिँ लोकसेवाको तयारी गर्छन् धेरै विद्यार्थी। त्यसले गर्दाखेरि यहाँ तपाईहरुसँग धेरै छ जनशक्ति अहिले हैन, धेरै विद्यार्थीहरु आउनुहुन्छ, धेरैजना अवश्य हैन नाम निकाल्नु पनि हुन्छ। हजुर जो यो नेमले पनि सरकारलाई ट्याक्स वर्ष नै लाखौं रुपैयाँ तिरेको छ। अवश्य यो यस्तो हुन्छ, दुईटा कुरा हुन्छ। यो हामीले दुईटा अर्गनाइजेसन, एउटा त नेम अर्गनाइजेसन छुट्टै अर्गनाइजेसन हो, त्यो पहिला मेन अर्गनाइजेसन चाहिँ नेम हो, एउटा त्यो अर्गनाइजेसन छ। अर्को भनेको चाहिँ हाम्रो सेडेप नेपाल भनेको अघि तपाईले भन्नुभयो नेपाल सेन्टर फर डेभलपमेन्ट एन्ड पोलिसी स्टडिज भन्ने हाम्रो एउटा अर्गनाइजेसन यो छुट्टै छ। यो दुईटा काम छुट्टै छ। नेम नेसनल ग्रिड फर मेडिकल एजुकेसन उले मेडिकल सेक्टरमा को काम उले गर्छौं र अर्को सेन्टर फर डेभलपमेन्ट एन्ड पोलिसी स्टडिज प्रशासन तथा नीतिसँग रिलेटेड अध्ययन गराउनको लागि चाहिँ यो सेक्टरमा छुट्टै हेर्छौं। दुईटा अर्गनाइजेसन छुट्टै छ र अहिले यो नेपालको सार्वजनिक प्रशासन लगायतका सार्वजनिक निकायहरुमा हुने पदभर्तीको विज्ञापनको सन्दर्भमा क्लास भने यो लोकसेवाको क्लासले यसले सञ्चालन गरिरहेको हुन्छ, यसले चलाइरहेको हुन्छ। र यतापट्टि प्लस 2 र यतापट्टि एकाडेमिक करियरको लागि चाहिँ नेममा क्लास चले जस्तै अहिले मका चाहिँ यतापट्टि हाम्रो चल्ने यो सेडेप नेपालमा चल्ने भनेको चाहिँ करियरको लागि नै हो। सार्वजनिक प्रशासन सार्वजनिक निकायहरुमा जागिर गर्ने र आफ्नो करियर हेर्ने चाहने विद्यार्थीहरुको लागि नै यो अर्गनाइजेसनले काम गरिरहेको हुन्छ। किन फरक छ जस्तै भाइब्रेन्टहरु छ हैन, नजिकै नेपालहरु छ, अर्गनाइजेसनहरु धेरै छन् मार्केटमा। अहिले पछिल्लो क्रममा सबै मान्छेले गरिराखेको कामहरु त अर्गनाइजेसन अवश्य पनि धेरै छन्। दुईटा कुराहरु हुन्छ, अर्गनाइजेसनमा हरेक कुनै पनि अर्गनाइजेसन सानो ठूलो भन्ने हुँदैन, कुनै पनि अर्गनाइजेसनलाई चाहिँ यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन। र त्यहाँ गरेको चाहिँ मान्छेहरुले यहाँ चुज गर्नुको प्रमुख कारण भनेको दुई चारटा कुराहरु हुन सक्छ। मुख्य कुरा हामीले हाम्रो अर्गनाइजेसनबाट दिने भनेको चाहिँ मेन त कहिले पनि कुनै पनि अवस्थामा हामीले विद्यार्थीहरुलाई यहाँ आइसकेपछि यहाँबाट दिन सक्ने बेसिक कुरा भनेको विद्यार्थीलाई मोटिभेसन सबभन्दा पहिलो फ्याक्टर हो। विद्यार्थीलाई कुन सेक्टरमा जाँदा सजिलो हुन्छ र कुन ठाउँमा जाँदा उसलाई राम्रो हुन्छ र उसको क्षमताले कुन सेक्टरमा जानको लागि र सफलता प्राप्त गर्न सहज हुन्छ त्यसको गाइडलाइन चाहिँ विद्यार्थी काउन्सलिङमा बस्न चाहने विद्यार्थीका लागि पनि त्यो एउटा सहजै हामीले गाइडलाइन गर्न सक्छौं र गरिराखेको हुन्छौं। मैले दिनभरि एउटा काम त्यो। अरु कुरो भनेको चाहिँ इन्फ्रास्ट्रक्चर रूपमा भौतिक रूपमा चाहिँ भौतिक पूर्वाधारको रूपमा सुसम्पन्न छ एउटा हाम्रो ठाउँ चाहिँ एउटा त्यसको लागि पनि छ, सेन्टरमा पनि छ। अरु कुरो भनेको पाउने रिसोर्स पर्सनहरु जुन हामी कहाँ आउने स्रोत व्यक्तिहरु जो हुन्छन् ती मान्छे सिलेक्टेड मान्छेहरु मात्रै हुनुहुन्छ जोले टार्गेट गरेर लोकसेवाको परीक्षाहरु दिन सम्बन्धित निकायहरुको परीक्षाहरुमा सहभागी हुने परीक्षार्थीको लागि भने सहजै रूपमा उनीहरु त्यो एक्जाममा सहजनको लागि त्यो नमुनामा चाहिँ ठ्याक्कै भएर पढाउन सक्ने, त्यो मोडेलमा आधारित भएर ठिक्क पढाउन सक्ने हामीसँग स्रोत व्यक्तिहरु हामीसँग हुनुहुन्छ, इस्टाब्लिश स्रोत व्यक्तिहरु हुनुहुन्छ। अर्को भनेको पाठ्य सामग्री हामीले उत्तिकै ध्यान दिएका छौं। पछिल्लो क्रमको एकदमै हरेक चाहिँ विषयवस्तुलाई अपडेट गराएर ती डाटा तथ्याङ्कहरुलाई अपडेट गरेर ती पाठ्य सामग्रीहरु हामीले विद्यार्थीलाई दिने गरेका हुन्छौं। साप्ताहिक नमुना परीक्षालाई हामीले विद्यार्थीको हरेक हप्ताको मोडमा उनीको इम्प्रुभमेन्ट मैले कति पढिसकेको छु प्रतिस्पर्धात्मक रूपमा धेरै विद्यार्थी करिब 10-20 हजार विद्यार्थी पढ्ने भएको हुँदा आफ्नो लेभलमा आफ्नो क्षेत्रमा तयारी गर्ने विद्यार्थीहरुको तुलनात्मक रूपमा म कुन पोजिसनमा पुगेको छु, मेरो र्यांकिङ कति छ विद्यार्थीले सहजै थाहा पाउन सक्छ। त्यो भनेको साप्ताहिकमा हुने नमुना परीक्षाहरु मार्फत र त्यसबाट हुने जुन पृष्ठपोषण जुन विद्यार्थीले पाउँछ त्यो हरेक साप्ताहिक रूपमा विद्यार्थी इन्करेज हुन्छ। र मैले यति मेहनत गरेको छु, करिब 5,000 मान्छेले एप्लाई गरेको साप्ताहिक रूपमा दिने नमुना परीक्षामा म यो स्थानमा पुगेको छु, अझै मैले यति मेहनत गर्न बाँकी छ भन्ने विद्यार्थीले सधैँ थाहा पाउँछ उदाहरणको लागि कुनै एउटा सेन्टरबाट मानव 100 वटा सिट माग गरेको छ कुनै पदमा भने त्यो 100 वटा सिटमा टप 100 मा पुग्नै पर्यो त्यो क्यान्डिडेट नाम निकाल्नको लागि तर विद्यार्थीले यहाँ इक्जामहरु दिइरने साप्ताहिक रूपमा परीक्षा दिए भने मानव 3000 स्टुडेन्टले एप्लाई गरे उसँग सँगसँगै हामी काले कम्पिटिटिभ इक्जाम दिए उक्ली नमुना वीकली मोडल टेस्ट इक्जाममा सहभागी भयो भने उसको पोजिसन के त 500 1000 600 700 कति पोजिसन त उले थाहा पाउँछ र 100 भित्र नपर्दासम्म उसको नाम निस्किदैन उले थाहा पाउँछ कि टप 100 सम्म पुगे कम्तिमा 300 400 200 100 पुग्यो भने उसको अब नजिक पुग्न थाल्यो विद्यार्थी भन्ने हुन्छ उलाई अझै उत्साह आउँछ अझै पढ्नु पर्छ भन्ने भावनाको वृद्धि हुन्छ यसले गर्दा यो पनि एउटा हामी यसमा ध्यान दिएका छौं दैनिक रूपमा विद्यार्थीको हरेक पढाइहरुमा इन्करेज गर्नको लागि दैनिक चाहिँ अभ्यास परीक्षाहरुलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौं यो कुराहरु हो मुख्य दुई चारवटा कुराहरु एउटा भौतिक पूर्वाधार अर्को लोकेसन सेन्टरमा अरु कुरा भनेको स्रोत व्यक्ति अर्को कुरा भनेको चाहिँ यो विद्यार्थीलाई दिने उपलब्ध गराउने पाठ्य सामग्री र नमुना परीक्षा विद्यार्थीको लागि आफ्नो क्षमता अभिवृद्धि चाहिँ कति भएको छ मेरो कतै क्षमता अझै अभिवृद्धि गर्न बाँकी छ त्यो सजिलै हेर्न पाउने भनेको चाहिँ साप्ताहिक नमुना परीक्षाले हो यस काम हामी लागेका छौं त्यही कारणले पनि विद्यार्थीको रोजै हुन सक्छ मेन कुरा जस्तो कि तपाई स्टार्टिङमा चाहिँ जो बिगिनिङमा चाहिँ 1993 बाट चाहिँ सञ्चालनमा आयो नेम हैन राइट तपाईको चाहिँ 1996 बाट सरी 96 बाट चाहिँ सुरुवातमा आयो 1996 देखि अहिले सम्म नेमको चाहिँ एउटा इतिहास बनेको छ राइट राम्रो पनि छ सबैतिर हैन राम्रो पनि छ हाम्रो पनि छ त्यो बेलाको माधव पाण्डे जो कम्प्युटर टाइपिङ मात्रै थियो चाहिँ त्यो मात्रै एउटा सीमित थियो भनौं न अब एज अ कम्प्युटर टाइपिङको बेलाको त्यो हल्का नेगोटिएबल टाइपको हल्का खर्च टाइपको चाहिँ सेलरी भइरहेको अवस्थाको र अहिलेकोमा चाहिँ अहिले तपाईलाई के छ पहिलाको र अहिलेकोमा चाहिँ यो त फरक नै हुन्छ हेर्नुस् यो खासमा जिम्मेवारीले पनि हुन सक्छ र अर्गनाइजेसनले त्यो जिम्मेवारीले गर्दाखेरि जुन अर्गनाइजेसनमा जुन एउटा जिम्मेवारी जुन वहन गरेको हुन्छ त्यसको आधारमा त अफकोर्स पनि फरक हुन्छ त्यो बिगिनमा सुरुमा मैले काम गर्दा त दैनिक बेसमा पनि काम गरे मैले सुरुमातमा डेली बेसमा पनि काम गरे यहाँ पनि त्यस्तो धेरै स्कुलमा त्यो अवसर पनि थिएन र त्यसपछि बिस्तारै बिस्तारै काम गर्दै गए सुरुको मेरो स्टार्टिङमा याद छ 700 मैले काम गरेको थिए र त्यो हुँदै मासिक रूपमै मैले जति मेरो काम गर्न सक्ने क्षमता सरले देख्नुभयो त्यसबाटै उहाँले बढाउँदै बढाउँदै जानुभयो र अहिले मलाई आफ्नो 2020 सम्म पुग्दाखेरि चाहिँ कति पुग्यो त्यो चाहिँ त त्यसो ठ्याक्कै यति भन्ने त हुँदैन जनले काम गरेको पारिश्रमिक चाहिँ मैले चित्त बुझ्दो छ मेरो परिवारलाई सस्टेन गर्न सक्ने मैले अवस्था पाएको छु मैले पारिश्रमिक यति उति भन्ने हुँदैन काममा चाहिँ मैले काम गर्न सक्ने क्षमताको आधारमा पनि भर पर्छ र मैले मेरो परिवार चाहिँ आनन्दले पाल्न सकेको छु मैले र मैले आफ्नो चाहिँ दैनिक काम गर्ने सक्ने आफलाई आवश्यक गर्न सक्ने जति फाइनान्शियली मलाई चाहिँ कहिले पनि अभाव भएको छैन भन्ने कि लाखमा भन्नु खोजेको मैले ए होइन त्यो हजारमै भन्न मिल्छ लाखमा जान मिल्दैन जानला हुँदैन नै दर्शक महानुभावहरु खासमा चाहिँ माधव पाण्डेजीले बिगिनिङमा चाहिँ नलदुराबाट काठमाडौँ आइसकेपछि नेममा जुन नेम सन् 1996 बाट चाहिँ सञ्चालनमा आएको थियो 700 बाट चाहिँ सुरु गर्नु भएको छ अहिले हजारौंमा सम्भवतः लाखौं पुग्छ होला कामको आधारमा हैन अहोरात्र खटिनु भएको छ परिवारलाई सुख प्राप्त सुख दिनका लागि अहोरात्र खटिनु भएको छ आफ्नो परिवारलाई र जति पनि यहाँ पढ्न आउने विद्यार्थीहरूलाई पनि सन्तुष्ट पार्न र उनीहरूलाई चाहिँ एउटा खालको ऊर्जा जगाउन विश्वस्त तुल्याउनका लागि चाहिँ दिनरात लागि पर्नु भएको छ यो निकै सराहनीय काम पनि हो निकै प्रशंसनीय काम पनि हो जस्तो यहाँले चाहिँ के पाउनु भयो के गुमाउनु भयो जस्तो लाग्छ यहाँलाई जीवनमा आफूले गरेको कर्मको आधारमा पाउने र गुमाउने भन्ने हुन्छ र मेरो मुख्य त मैले अघि पनि भने म आफू कर्मयोगमा निकै विश्वास गर्छु त्यही कारणले जुन काम म गर्न खोज्छु जुन काम म गर्छु त्यसलाई हृदयदेखि नै काम गर्छु र त्यही कारण त्यसमा सफलता प्राप्त पनि हुन्छ गर्न सकेको छु अहिलेसम्म चाहिँ त्यही कारणले मैले गुमाएको अहिलेसम्म केही पनि छैन मैले गुमाएको भन्ने केही पनि छैन म पहिला थोरै कुरा कोट्याए पनि मैले अलि पहिला यहाँ आउँदै गर्दाखेरि पनि 58 साल पछि पनि म राष्ट्रिय नाचघरमा आफै पनि एउटा थिएटरको एक्टर पनि हो लामो समयमा त्यसमा काम गरेको 4-5 वर्ष म त्यसमा काम गरे मैले र प्रभावकार देव शर्मा भन्ने सर हुनुहुन्थ्यो उहाँले मलाई सिकाउनु पनि भयो राष्ट्रिय नाचघरमा र पछि त्यसपश्चात हामीले धेरै केही समय नाटकमा पनि रङ्गमञ्चमा पनि म त्यही केही समय बसे र त्यसपछि रेडियोमा पनि कतै रेडियोमा पनि काम गर्न केही वर्ष 1 वर्ष जति रेडियोमा पनि काम गरे र यसरी पनि काम गर्दै गए तर मेरो निकाय चाहिँ मैले तत्काल छोडेको जस्तो मलाई अलिकति फिल भएको मैले यो काम गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने सोचेको फिल नै के हो त भन्दा संचार क्षेत्र संचार जगत र मेरो संगीतिक करियर र कलाकारिता क्षेत्र यो भनेको मेरो सबैभन्दा बढी रुचिको विषय पनि रह्यो तर त्यतापट्टि खासै तत्काल केही पनि गर्न पाइएन भने मलाई एउटा दुःख लागेको छ तर जनरली त्यो त्यसले पनि गर्न सक्ने भनेको व्यक्तिगत एउटा आफ्नो एउटा मनोकांक्षा मनोभावना चाहिँ पूरा हुने नै हो र अर्को भनेको त्यसले सोशली र आफ्नो सोसाइटीको र त्यसले चाहिँ एज अ नेशनल राष्ट्रियताको हिसाबले हेर्ने हो भने त्यसलाई के कन्ट्रिब्युसन पनि हो त्यो पनि र अर्को कुरा भनेको पछिल्लो क्रममा मैले गरेको कर्म पनि त्यही सेम दुईटै कुराहरू उत्तिकै जोडिएको छ व्यक्तिगत रूपमा पनि यसले कमजोर बनाएको छैन र सामाजिक दृष्टिकोणले देश र अनि समाजमा पनि यसले राम्रो प्रभाव पारेको छ र यो राम्रो योगदान पनि गरेको छ चाहे हरेक दृष्टिकोणले पनि राष्ट्रियताको दृष्टिकोणले पनि हेर्नुहुन्छ हरेक केही रूपमा राष्ट्रमा चाहिँ आवश्यक पर्ने राम्रा सपुतहरूको लागि चाहिँ उनीहरूलाई त्यो खालको प्रमोट गर्ने त्यो बाटो उनीहरूलाई हिँड्न मार्गदर्शन निर्देशन दिने भने पक्कै पनि यसको योगदान पनि अवश्य राम्रो पनि छ भनेदेखि राष्ट्र सेवा कर्मचारीलाई उत्पादन गर्ने भने चाहिँ पक्कै पनि यसको योगदान पनि राम्रो छ त्यही कारणले गुमाएको भन्ने खासै फिल त हुँदैन त्यो जनरली फिल भएको चाहिँ मैले गर्न नसकेको गर्न साह्रै एकदमै पाए हुन्थ्यो भन्ने कुरा चाहिँ भनेको त्यही एउटा साङ्गीतिक क्षेत्र हो यसमा म अझै पनि अगाडि बढ्न चाहन्छु यसलाई चाहिँ अगाडि बढ्ने मेरो ठुलो इच्छा पनि छ धोका पनि छ दर्शक महानुभावहरू आजको कुराकानी निकै रोचक ज्ञानवर्धक र प्रेरणादायक बनेको छ भन्ने हामीले महसुस गरेका छौँ हाम्रो माधव पाण्डे सर जो चाहिँ नाटकमा पनि त्यतिकै होमिनु भयो त्यतिकै सङ्गीतमा होमिनु भयो र त्यतिकै चाहिँ लोकसेवा आयोगतर्फ चाहिँ जति पनि विद्यार्थीहरू तयारी क्लासका लागि आउनुहुन्छ उहाँहरूको लागि पनि त्यतिकै डटे लाग्नु भएको छ मल्टिडायनामिक मल्टिट्यालेन्टेड मैले सुरुमै भनिसकेँ अझै पनि उहाँ चाहिँ धेरै हार्डवर्क गर्नुहुन्छ दैनिक रूपमा खटिनुहुन्छ जस्तो लोकसेवा आयोगको कुरा गर्दाखेरि चाहिँ तयारी क्लास भइरहेछ यहाँ अहिले रिसेन्टली के चलिरहेछ अहिले खास अहिले चाहिँ मूलतः केही समय अगाडि हामीले सहसचिव र उपसचिव पदमा चाहिँ त्यसको लागि तयारी गर्ने विभिन्न क्यान्डिडेटहरूलाई उहाँहरूलाई सकुशल यहाँ पढाइसकेपछि उहाँहरूलाई इक्जाममा दियौँ र फलस्वरूप अहिले पछिल्लो क्रममा नतिजा आउने क्रम अब सुरुवात हुने बेला भएको छ नतिजा आउन सुरु हुन्छ र अहिले पछिल्लो क्रममा लोकसेवाको शाखाधिकृत पदमा चाहिँ अफिसियल लेभलमा तयारी गर्न चाहने क्यान्डिडेटहरूलाई उनीहरूको लागि तयारी क्लासहरू भइराखेको अवस्था हो र हिजो मात्रै प्रथम चरणको नतिजा सार्वजनिक भएको छ र 25,000 लगभग क्यान्डिडेट मध्येमा झन्डै 3700 क्यान्डिडेटहरूलाई चाहिँ प्रथम चरणमा चाहिँ छनौटमा परेका छन् भनेको उहाँहरूको पास मार्क्स उहाँहरूको क्षमताले उहाँहरू अगाडि बढ्नु भएको छ र त्यो नजिकमा पनि हामीले खुसीको खबर सुनाइहाल्छु यसमा झन्डै 90% क्यान्डिडेट चाहिँ हामीले यहाँ पढाएका क्यान्डिडेटहरू अगाडि आउनु भएको छ यो पनि एउटा खुसीको कुरा छ अनि मेरो कामको जुन यो एउटा रिजल्ट मात्रै यसो बताए म त मौका पाएँ यो कुरा सेयर गरेँ अनि यस पछाडि अब भने उहाँहरूलाई फेरि द्वितीय चरणको परीक्षा हुन्छ त्यसका लागि तयारी क्लासको लागि अब फेरि जुटेको छु उहाँहरूलाई अब परीक्षाहरू लिने उहाँहरूका कपीहरू करेक्सन गर्न विभिन्न ठाउँ ठाउँमा विभिन्न स्रोत व्यक्तिहरूलाई दिने अनि राम्रो विज्ञ मान्छेहरू ल्याएर त्यो कपीहरू करेक्सन गराएर उहाँहरूलाई फेरि त्यसको पृष्ठपोषणहरू फिडब्याक क्लासहरू दिने त्यसमा चाहिँ अब मेरो जीवन मेरो यो समय अहिलेको केही समय भने दैनिकी यसमा बित्नेवाला छ र सँगसँगै नायब सुब्बा पदको परीक्षाहरू विभिन्न संस्थान लगायतका विभिन्न पदहरूको उत्तिकै जनशक्ति जहाँसुकै पनि अभाव छ नेपालको सार्वजनिक निकायमा सार्वजनिक प्रशासनमा उत्तिकै जनशक्ति अभाव छ यसका लागि पनि मेरो काम तत्कालको यो अवस्था यो हो तपाईँ नाटक पनि जस्तो नाटक पनि सिक्नुभयो होइन एक्टिङ पनि सिक्नुभयो त्यसै गरी रेडियोमा पनि काम गर्नु भएको छ सबैतिर हात हाल्नु भएको छ नि त खास कारण के हो दुईटा कुरा मेरो खासमा रुचिको विषय चाहिँ मैले एसई सकिसके पछाडि मेरो मुख्य रुचिको विषय सङ्गीत नै थियो तर सङ्गीत चाहिँ आफूले पढ्दै गर्ने सिक्दै गर्ने क्रममा यो एउटा रुचिको विषय रेडियो पनि उत्तिकै रुचिको विषय हो र सँगसँगै चाहिँ यो नाटकमा त पहिलेदेखि नै पनि त्यतिखेर पनि म सानै हुँदाखेरि पनि अलिकति बढी रुचि राख्थेँ तर तपाईँलाई थाहा छ मेरो डडेलधुरा जिल्लाको बारेमा तपाईँले मजाले बुझ्नु भएको छ त्यो पृष्ठभूमि र त्यहाँ त्यो अवसर पाइँदैन थियो यहाँ आइसकेपछि अलिकति त्यो देख्ने बित्तिकै पनि यस त्यो गर्नुपर्छ कि क्या हो भन्ने मनमा त आउँथ्यो तर 3-4 वर्ष म त्यसमा रमाएँ पनि मजाले र यसो हेर्नु हो भने एकदम लामो लामो कपाल पालेको यत्रो ठुलो चुल्ठी भएको मान्छे तपाईँले देख्नुहुन्थ्यो त्यो थाहा पाउनुभयो भनेपछि मेरो ब्याकग्राउन्ड चाहिँ थाहा पाउनुहुने अझै आश्चर्य लाग्छ तपाईँलाई अलि व्यवस्थापनमा कसरी आयो होला मान्छे भनेर अचम्म लाग्छ तपाईँलाई र तर जनरली त्यसरी हिँडेको मान्छे र म रमाएँ पनि निकै रमाएँ करिब करिब 3-4 वर्ष रङ्गमञ्चमा थिएटरमा रमाएँ सँग त्यही बिचमा त्यही एट द सेम टाइम म म्युजिकको आफ्नो क्लास पनि जान्थेँ सँगसँगै चाहिँ आफ्नो काम गर्ने अफिसमा पनि यहाँ पनि आउँथेँ जब म यहाँ 63 सालमा हामीले लोकसेवाको जब यो क्लासहरू मैले सुरुवात गरेँ त्यसपछि मेरो जिम्मेवारी बढ्दै गयो र त्यतापट्टि मेरो कम हुँदै गयो र मलाई लाग्छ यदि मलाई यतापट्टिको अरू थप जिम्मेवारी बिस्तारै जब मैले वहन गर्नुपर्ने अलिक बढी मुख्य काम आइलाग्यो यो आइसकेपछि उतापट्टि मैले कम गर्नुपर्ने अवस्था पनि आयो र फलस्वरूप यतापट्टि मैले मिहिनेत गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि नै मेरो साङ्गीतिक जीवनलाई साङ्गीतिक करियरलाई केही मैले स्टप गर्नुपर्ने अवस्था आएको जसले त्यो मैले चाहिँ छोडेको छैन त्यसलाई चाहिँ म अगाडि बढाउँछु जस्तो सङ्गीत त यहाँको भनिहाल्नुभयो मेरो धेरै सङ्गीतमा अभिरुचि छ भन्नुभयो यहाँले चाहिँ त्यो चाहिँ अलिकति थोरै पर सारेर चाहिँ अलिक काम गरिरहँदाखेरि लोकसेवा आयोगतर्फ चाहिँ तपाईँको जुन छ यो अहिले तयारी क्लासमा लागिरहनु भएको छ सबै कुराहरू मिलाउनु भएको छ नि यो कामप्रति कतिको सेटिस्फाइड हुन्छ एकदमै सन्तुष्ट छु मुख्य कुरा त मैले अघि पनि तपाईँलाई जानकारी गराएँ कि नेपालको सार्वजनिक प्रशासनमा पछिल्लो क्रममा अलिक बढी नेपालकै विभिन्न सार्वजनिक निकायमा काम गर्नको लागि विभिन्न युवाहरूलाई अलिकति बढी उहाँहरू चाहिँ ए नेपालमा त केही पनि हुँदैन मैले ब्याचलर सके कहाँ नेपालमा जोगेर जागिर पाइन्छ र विदेश जानुपर्छ मैले मास्टर सके के जागिर पाइन्छ र विदेश जान्छु यो अलि निकै कुरा थियो बढी कौतूहलता बढी नैराश्यता विभिन्न युवावर्गहरुमा प्रायः देखिन्छ तर मैले जहिले पनि विद्यार्थीलाई भन्ने गरेको छु यहाँ हरेक विद्यार्थीलाई त्यो मैले मोटिभेट गर्ने बेलामा उहाँलाई मोटिभेसन क्लासहरु गर्न दिने बेलामा मैले बारम्बार हरेक विद्यार्थीलाई उहाँहरूलाई मात्र हैन तपाईको मिडिया मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छु युवाहरुलाई कि यो जब हामीले करियरको लागि जब कम्तीमा +2 सकिसक्छौं अथवा मैले ब्याचलर लेभलको हरेकले सकिसक्नुहुन्छ त्यसबारेको गन्तव्य भनेको जागिर नै हो कोर्स जीवनमा कुनै सेक्टरबाट आफ्नो व्यक्तिगत पारिवारिक जीवन आफ्नो व्यक्तिगत करियर र सँगसँगै सोसाइटी हुँदै कन्ट्रीलाई पनि देशलाई पनि के योगदान गर्ने सबैको मान्छेको उत्तिकै रुचि र चाहना हुन्छ तर जनरली प्राय यसो हेर्नु पछिल्लो क्रमका यङ चाहिँ जेनेरेसनहरुमा पनि अलिकति उहाँहरुमा अलिकति बढी भटकिलो विदेश जाने के गर्नु त भन्दा म त अस्ट्रेलिया जान्छु म युके जान्छु म त जापान जान्छु अथवा +2 ब्याचलर सकिनेबित्तिकै के गर्नु अथवा कोरिया जानुपर्छ मैले काम गर्नुपर्छ भन्ने त्यो भावनाले गर्दाखेरि मान्छेमा कतिको अलिकति नैराश्यता छाकै हो अरु कुरा भनेको जबसम्म अलिकति केही समय अगाडिसम्म मैले अघि पनि जोडेको थिए 62-63 को आन्दोलन भन्दा अघि त्यो बीचका ती ताकामा केही बेला भने नेपालको सार्वजनिक प्रशासनका विभिन्न पदहरुमा भन्छुनका आधारमा सोर्स फोर्सका आधारमा आफ्नो चिन्जानका आधारमा चाहिँ जागिर पाउने केही परम्परा थियो नि कतिपय अवस्थामा घुसै खुवाएर पनि जाने प्रचलन अनि व्यापकै मैले थाहा पाएको थिएँ मैले त्यतिखेर पनि तर जब यो शान्ति स्थापना भयो र शान्तिको अलिकति पुरानो अवस्था आइसके पछाडी भने त्यसपछि सार्वजनिक प्रशासनको बिस्तारै कर्मचारीहरुको पनि यो जब पदको विज्ञापन गर्ने त्यो जब सिलसिला सुरुवात भयो त्यसपछि बिस्तारै लोकसेवा पनि सक्रिय हुँदै आयो अहिले स्वच्छ प्रतिस्पर्धा छ हरेक सार्वजनिक निकायहरुमा चाहिँ हरेक ठाउँमा स्वच्छ प्रतिस्पर्धा छ लोकसेवाको नेतृत्वमा सबै ठाउँमा परीक्षाहरु भएको छ र हरेक युवाहरुलाई चाहिँ र लोकसेवाकले विभिन्न पदहरुमा जुन लिने परीक्षाहरु छ त्यसको लागि योग्य क्यान्डिडेटहरु छान्ने क्रममा चाहिँ भने उनीहरुले त्यतिकै रुपैयाँको पारदर्शिता बनाएको छ लोकसेवाकले त्यसकारणले यो एग्जाम मार्फत जुनसँग क्षमता छ जुनसँग दक्षता छ र आफ्नै क्षमता र चाहिँ दक्षता मार्फत चाहिँ म नेपालको सार्वजनिक प्रशासनमा म देशलाई के कन्ट्रिब्युट गर्न चाहन्छु एउटा राष्ट्र सेवक कर्मचारी योगदान पुर्याउन चाहन्छु भन्ने जुन एउटा भावना छ र त्यो भावना चाहिँ भएका क्यान्डिडेटहरुलाई भने अफ कोर्स उहाँलाई नेपालमा राम्रो एउटा अवस्था पनि छ अर्को कुरा पनि जानकारी गराइहाल्छु कि जन रोजगारी पाइदैन बेरोजगार छु भन्ने हुन्छ त्यस्तो धेरै हाइली कम्पिटिसन पनि होइन मान्छेले सोचेको जस्तो लोकसेवाको लागि धेरै कम्पिटिसन छ भन्ने पनि त्यस्तो पनि होइन तर खास त के हुन्छ भने करिब ब्याचलर डिग्री सकिसके पछाडी नेपालको जुन हाम्रो पछिल्लो क्रममा पारिवारिक रूपमा भएकोले गरिबीको जुन एउटा हामी जुन चपेटामा छौं त्यसै कारणले जसरी मैले पनि सानो उमेरदेखि काम गरे त्यही सेम अवस्था हो अहिलेको आउने विद्यार्थीको पनि उहाँहरुको पनि ब्याचलर सकिसक्नु बुवा आमाले खर्च गरिसक्नु भएको छ अब त मैले पनि रोजगार गर्नुपर्छ हो त्यो अवस्था सबैको भएको भए चाहिँ उहाँहरु काम पनि गर्नुपर्ने पढ्नु पनि पर्ने त्यो दुईटी अवस्था भएको भए चाहिँ अलिकति पढाइलाई म्यानेज गर्न नसकेर चाँडोभन्दा चाँडो सफलता हासिल नभएको हुन सक्छ यद्यपि विद्यार्थीहरुले नियमित रूपमा करिब 1 वर्षसम्मको राम्रो अध्ययन गर्ने भने कहिनी कहिनी सार्वजनिक निकायमा सहजै रूपमा जागिर पाउने अवस्था यसमा कुनै पनि समस्या छैन दुईमा छैन पछिल्लो क्रममा संगीता पनि हाम्रो नेपालले संगीतालाई आत्मसात गरेका छौं संगीतामा रूपान्तरण भइसकेपछि धेरै सार्वजनिक निकायमा पर्याप्त रूपमा विज्ञापन पछिल्लो क्रममा अहिले पनि यसो हेर्नुभयो तपाईले भने वायुसेवा निगममा उत्तिकै संख्यामा सिट संख्या माग गरिएको छ अब माथिल्लो श्रेणीदेखि लिएर तल्लो तहसम्मको उत्तिकै सिट संख्या माग गरिएको छ विद्युत प्राधिकरणमा उत्तिकै संख्यामा सिट संख्या माग गरिएको छ क्रमशः विभिन्न बैंकिङ सेक्टरमा पनि लामो जस्तो राष्ट्रिय वाणिज्य बैंकमा केही समयपछि विज्ञापन हुनेवाला छ धेरै निकायहरुमा कहीँ कतै पनि कुनै पनि ब्याकग्राउन्डका मान्छेलाई चाहिँ जागिरको अवसरको लागि कमजोर छ भन्ने म चाहिँ देख्दिन त्यसकारणले देशमै केही काम गर्नुपर्छ र आफ्नो क्षमता र योग्यतालाई चाहिँ प्रदर्शन गरेर अरुभन्दा अब्बल आफूलाई ठहराएर नै काम गर्न सक्ने क्षमता र अरुभन्दा अगाडि बढ्न सक्ने क्षमता त्यसकारणले कुनै पनि युवाहरुलाई म सबैलाई अनुरोध गर्न चाहन्छु यो सार्वजनिक मिडिया मार्फत पनि कि कुनै पनि युवाहरुलाई भने मैले काम गर्न सक्दिन म त कमजोर छु भन्ने भावना कहिले पनि नसोच्दिनुस् गरेरै हुन्छ र सबभन्दा पहिला यो गर्नको लागि त्यही नै हो कि आफ्नो एउटा दृढ संकल्प म यो गर्छु म नेसनलाई देशलाई परिवारलाई व्यक्तिगत जीवनलाई आफ्नो करियरलाई यो म योगदान गर्छु र म यो काम गर्छु भन्ने दृढ संकल्प एउटा राखेर अगाडि बढ्दिनुस् र आफ्नो कमजोर योजना नबनाइदिनुस् म बारम्बार भन्ने गर्छु मेरो विद्यार्थीहरूलाई कि सानो प्लान भनेर आज यो गर्छु भोलि त्यो गर्छु भनेर कहिले पनि सफलता प्राप्त हुँदैन र एउटा निरन्तर रूपमा लागि पर्नुस् र एउटा दीर्घ संकल्प कि म कुनै पनि हालतमा यो गरेरै छोड्छु भन्ने संकल्प तयार पार्नुस् र आफ्नो योजना पनि बनाउनुस् योजना सामान्य योजना होइन कि कुनै पनि तरिकाले म त्यो चाहिँ प्लान गरेको प्लान सक्सेस होस् त्यो योजना अनुसार काम गर्न सकिने खालको योजना तयार पार्नुस् नसकिने मात्रै योजना होइन चाहिँ जुनले हामी काम के असल भएका विभिन्न योजना अरु योजना पनि हेर्नु राष्ट्रिय योजना पनि असफल भइरहेका छन् त्यस्तो नसकिने खालको योजना होइन आफ्नो जीवनलाई सहज तरिकाले करियर अगाडि बढाउनको लागि भने सकिने खालको योजना बनाएर र दृढ संकल्प लिएर चाहिँ करिब 1 वर्षको मात्रै पनि टाइम दिनुभयो भने कुनै पनि क्यान्डिडेटले 1 वर्ष फुल टाइम दिएर नाम निकाल्न पढ्ने विद्यार्थीका लागि भने कहीँ कतै पनि जागिरको लागि अभाव हुने जस्तो म चाहिँ देख्दिन तर समय थोरै चाहिँ समय दिनु भएको हुन्छ हरेक क्यान्डिडेटले त्यसले गर्दाखेरि भने चाहिँ अफ कोर्स नाम ननिस्किने उहाँहरु चाहिँ पछाडी पर्नु पर्ने अवस्था ला नाम निकालिन भन्नु पर्ने अवस्था त्यस्तो भइराखेको हुन्छ र यी मध्येमा कसैलाई अपवाद पनि हुन्छ निकै मेहनत गरेको त्यो लेभलसम्म पुगेको थोरै एक मार्कले पछाडी परेको फेरि अर्को वर्ष पनि एक मार्कले पछाडी परेको अर्को वर्ष पनि एक मार्कले पछाडी परेको त्यो चाहिँ बारम्बार कसैमा चाहिँ देखिन्छ त्यो इम्प्रुभमेन्ट नहुनु त्यसलाई चाहिँ अब अझै पनि यसो हेर्नु त्यसलाई अझै पनि तर त्यो चाहिँ के गर्नुपर्छ भने एउटै सेक्टरमा होइन विभिन्न सेक्टरमा एक्जाम दिनु पर्छ किनभने एउटै मात्र पद छैन आफ्नो एकेडमिक क्वालिफिकेसनले एक्जाम दिन पाउन थुप्रो पदहरुमा विभिन्न सेक्टरमा एक्जाम दिन पाइन्छ नि त त्यसैकारणले त्यसरी चाहिँ एक्जाम दिँदा हरेक सेक्टरलाई एउटै कोर्स अफ स्टडीले धेरै ठाउँमा एक्जाम दिनको लागि त्यही पाठ्यक्रम एकचोटि पढेको भरमा निकै ठाउँमा एक्जाम दिन पाइन्छ भने क्यान्डिडेटले आफूले सक्रिय भएर यस्तो हाम्रो जस्तो विभिन्न परामर्शदाता यस्ता संस्थामा गएर अनि यस्तो हामी कहाँ जस्तो यो यस्तो अर्गनाइजेसनमा आएर केही सोधपुछ गर्ने आफूभन्दा सिनियरसँग केही सोधपुछ गर्ने विभिन्न सरकारी सेवामा आबद्ध मान्छेहरूलाई पनि त्यो कसरी पास हुनु उहाँहरूसँग सोध्ने पढ्ने टेक्निकहरू लिने र घरमा आफै पनि मेहनत गर्ने सकेसम्म इन्स्टिट्युटमा जानुभन्दा पहिला आफ्नो क्रिएसन आफ्नो क्रिएटिभिटी आफै गर्न सक्नु सबैभन्दा राम्रो र यस्तो इन्स्टिट्युटमा आएर मेन एक्जाम मात्रै दिनुभयो भने राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु धेरै मान्छेलाई तर घरमा पढ्न आफैलाई आफै सम्हाल्न गाह्रो हुने अवस्था हुन्छ किनभने आज यो पो पढौँ कि त्यो पो गरौँ एक महिना पढे फेरि मोनोटोनस हुन्छ होइन मैले त पढ्न सक्दिनँ क्या भन्छ दिक्क लाग्छ हो त्यसो गर्नुभन्दा त्यो हुने अवस्था आयो भने त्यसले चाहिँ त्यो रिजल्ट ल्याउँदैन त्योभन्दा इन्स्टिट्युटमा ज्वाइन गर्नुभयो भने नियमित रूपमा पढ्ने बानीको विकास हुन्छ र त्यसपछि यसरी हरेक परीक्षामा सहभागी भएर आफ्नो क्षमता अभिवृद्धि गर्ने कामहरू हुन्छ यसले चाहिँ भने पक्कै पनि आफ्नो भोलिपर्सि करियर चाहिँ सहजै भेटाउन सक्ने अवस्था चाहिँ हुन्छ त्यही कारणले सबै युवाहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु विदेशी नै होइन आफ्नो केही गरेरै छोड्ने हो र नेपालमै केही गर्ने हो र आफ्नो योगदान राष्ट्रलाई कुनै न कुनै दृष्टिकोणबाट कुनै हर तरहबाट दिने योगदान चाहिँ आफूले गर्नुपर्छ भन्ने त्यो चाहिँ भावना मनमा हुनुपर्छ राष्ट्र सेवक कर्मचारी भएर देशलाई म योगदान गर्छु भन्ने हुनुपर्छ त्यो भावना चाहिँ छ भने अफकोर्स मान्छेले चाहिँ सफलता प्राप्त गर्न सक्छ त्यसमा कुनै दुईमत छैन। दर्शक महानुभावहरू आज निकै सारगर्भित कुराहरू हामीले सुन्ने मौका पायौँ हेर्ने मौका पायौँ र नजिकबाट चियाउने मौका पाइरहेका छौँ। सेडेप नेपालका संयोजक माधव पाण्डे सर हुनुहुन्छ आज हामीसँग विशेष पाहुनाको रूपमा। हामी प्रोग्रामको अन्त्यतिर छौँ कुराकानी निकै रोचक रोमाञ्चक र विशेष गरी ज्ञानवर्धक भएको छ। निजामती सेवामा होस् चाहे त्यो शिक्षक सेवामा होस् शिक्षा सेवामा होस् संस्थानतर्फ होस् या चाहिँ अन्य कुनै स्वास्थ्य सेवातर्फ होस् सुरक्षा निकायतर्फ होस् सबै कुराहरूको चाहिँ प्याकेज छ सेडेप नेपालमा। चाहिँ लामो समयको 18 वर्षको अनुभव उहाँले चाहिँ एकदमै सरस्वती भन्नुभएको छ। हामीले आफ्नो उद्देश्य प्राप्तिका लागि चाहिँ आफ्नो दिन दैनिक कसरी हामीले प्र्याक्टिस गर्ने हो कसरी आफ्ना कार्यहरू सुधार गर्ने हो र आफ्नो भाग्य आफैले कोर्ने हो कसैले चाहिँ कसैको भाग्य कोरिदैन दैनिक क्लास लिने र घरमा त्यतिकै मेहनत गर्ने हो भने 1 वर्षको अवधिमा चाहिँ राम्रो स्थानमा चाहिँ नाम निकाल्न सक्छ भन्ने कुरा उहाँले चाहिँ भनिसक्नु भएको छ उहाँको एक्सपिरियन्स। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ मोटामोटी रूपमा चाहिँ अब लोकसेवाको तयारी क्लास लिन आउने विद्यार्थीहरूको लागि स्पेसल्ली चाहिँ कतिपय त सोचिरहेका छन् अब के गर्ने होला विदेश पो जाने हो कि जापान जाने हो कि इपिएस अन्तर्गत कोरिया पो जाने हो कि ती दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ? दुईटा कुराहरू त सबभन्दा पहिला त शैक्षिक योग्यता कम्तीमा हामी एसई अथवा एसएलसीएल पछिल्लो क्रममा सकिसकेपछि तपाईले नेपालमै सबै खालको जागिर पाउनुहुन्छ आफ्नो पढाइको योग्यता अनुसारको पदहरु चाहिँ भने जागिर जहाँ पनि पाउनुहुन्छ अवसर सहजै जागिर पाउनुहुन्छ। म थोरै यहाँ भूमिका जोड्छु उदाहरणको लागि तपाईँ अहिले यो वर्ष कोरिया जागिर जानुभयो कोरियामा तपाईँले कमाउने 1-1.5 लाख रुपैयाँ मासिक कमाउनुहुन्छ। तपाईँ 5 वर्षमा काम गर्नुभयो उमेर तपाईँको कम्तीमा बाहिर जानुभयो भने 22-25 वर्षको भइसक्नु भएको छ तपाईँ 5 वर्ष काम गर्नुभयो बिए गरिसक्नु भएको छ बिए गर्न बाँकी छ करियरको प्लान चाहिँ त्यति सानो गरेर हुँदैन म 5 वर्ष काम गर्छु यहाँ काम गर्छु कोरियामा मासिक रूपमा 1.5 लाख रुपैयाँ लिएर आउँछु 1 वर्षमा झन्डै मैले करिब 15 लाख रुपैयाँ कमाउँछु खर्च भयो भने केही खर्च हुन्छ मुस्किलले जोगिने 8-9 लाख रुपैयाँसम्म 10 लाख रुपैयाँ जोगिन्छ 1 वर्षमा त्यो पनि विदेशी भूमिमा गएर 24 घन्टा काम गरेर पसिना चुहाएर आफ्नो श्रम चाहिँ विदेशमा चुहाएर र त्यो धेरै गरेर 8-9 लाखमा जोगिन सक्ने अवस्था हुन्छ। त्यो करिब 5 वर्षमा काम गर्नु हो भने बढी भने 50 लाख रुपैयाँ कमाउनु छ त्यसले अलिक पछिल्लो जग्गा पनि किन्न पुग्दैन। 5 वर्षको योगदान के भयो त त्यो एउटा सानो एउटा जग्गाको टुक्रा किन्छु र घर केही व्यवस्थापन गर्छु भन्ने पनि पाउनुहुन्न। त्यति वर्षमा भएको ऋण घरमा बुवामासँग टाढा र आफ्नो स्वदेशमा केही गर्न सक्ने क्षमताको त्यो पनि कमजोर हुन्छ र त्यसबाट फेरि आउनुहोला आफ्नो विवाह गर्ने समय पनि पुग्छ 30 वर्षको उमेर होला फेरि विवाह गर्ने समय पुग्ला विवाह गर्नुहोला फेरि के विदेशी नै त त्यो पैसाले यहाँ के गर्न सक्नुहुन्छ केही समय तपाईँसँग 50 लाख रुपैयाँ हुन्छ त्यो पैसा हुँदासम्म त ओहो यो मान्छे लाउरबाट आयो पैसा कमाएर आयो त भन्लान् तर त्यस पछाडि फेरि के गर्ने त त्यसो बिगल फेरि विदेश जान्छ घरमा फेरि श्रीमतीलाई छोड्ने छोराछोरीलाई छोड्ने फेरि विदेश जाने त कति विदेशी अब अझै पनि विदेशको भूमिका काम गरेका कति पनि हामी देख्छौं नेपाली दाजुभाइहरु दिदीबहिनीहरु कतिपय हामीले हेर्नुस् दैनिक रूपमा एयरपोर्टमा कति दुखद घटनाहरु हरेकमा हामी देख्दै आएका छौं त्यो काम गरेर पनि काम छैन तपाईहरु कम्ती एसई पास गर्नु भएको छ पछिल्लो क्रमको न्यूनतम योग्यता एसई त कम्तीमा गर्नुस् भन्न चाहन्छु कम्ती एकदम सामान्य युवाहरुलाई चाहिँ जुले पढ्न एकदमै अप्ठ्यारो छ एसई पास गर्नुस् कम्तीमा एसई पास गरेर सरकारी सेवामै तपाईहरु जागिर पाउनुहुन्छ विभिन्न पदमा सो अनुसारका पदमा त जागिर पाउनुहुन्छ त्यसको लागि तयारी गर्नुस् कम्तीमा आफै पनि गर्न सक्नुहुन्छ नभए परामर्श लिनुस् आफन्दा सिनियरसँग परामर्श लिनुस् विभिन्न ठाउँबाट गएर परामर्श लिनु लिन सक्नुहुन्छ कम्तीमा मसँगै आउनु भए पनि हुन्छ यहाँ हामीले मैले दिन सक्ने सेवा म गर्छु सरसक मैले गर्न सक्छु भने कम्तीमा तपाईले यही गर्नुस् भन्छु अथवा तपाई बाहिर पढ्न पनि जानुभयो भने त्यो योगदान जन्मिसकेपछि एउटा कम्तीमा आफ्नो जन्मभूमिलाई मातृभूमिलाई चाहिँ सेवा गर्न सक्नु भने जन्मेको सार्थक हुँदैन कहिले पनि त्यसकारणले कर्मयोग मार्फत कर्म गरिसकेपछि कम्तीमा आफ्नो देशलाई राष्ट्रियता कम्तीमा यसो सम्झिनु एकचोटी चाहिँ हो मान्छेले भन्छन् राष्ट्रियता भनेर यसो अलिकति होइन यो त काम छैन आफू जन्मिने बाँच्ने मर्ने नै ठेकान छैन राष्ट्रियता मात्रै भनेर कति हुन्छ त्यो होइन पक्कै पनि एकचोटी हेरिहेर्नुस् जब तपाई विदेशी भूमिमा गएर काम गर्नुहुन्छ बल्ल सम्झिनु आफ्नो देश के हो आफ्नो जन्मेको ठाउँ के हो आफ्नो मातृभूमि के हो भने एकचोटी गई हेरेर बाहिर गइसकेका मान्छेलाई एकचोटी सोध्नुहोस् रियली सोध्नुहोस् उसको फेसबुकमा देखेका फोटोहरुमा चाहिँ ठुल्ठुला भवन अगाडिको समुद्रका छेउमा देखेको फोटो देखेर हामीले रमाउने होइन हामीले रमाउने कम्तीमा एकचोटी रमाइ हेर्नुहोस् रियली त्यो मान्छे कतिको सन्तुष्ट छ एकचोटी हेर्नुहोस् त्यसकारणले बाहिर सहज छैन तपाईहरु भोलिपछि बाहिर जानुभयो ठुल्ठुला समुद्रका छेउमा फोटो खिच्नुभयो घर ठुल्ठुला बिल्डिङ अगाडि फोटो खिच्नु होला सवार गरेका ठुल्ठुला सवारीसँग फोटो खिच्नु होला एउटा डेभलपमेन्ट कन्ट्री डेभलप भइसकेका कन्ट्रीहरुमा तर त्यो मात्रै होइन त्यहाँको जीवन हैन आफ्नो कति सुख पाउनमा चाहिँ एकचोटी हेर्नुस् तर त्यो सुख त्यति नै दुःख चाहिँ नेपालमा गर्ने भने त्यसभन्दा डबल मेहनत गर्न सकिन्छ त्यो जीवन पर्यन्त हुन्छ पुस्तौं पुग्छ र त्यसको योगदान पनि के हुन्छ राष्ट्रतालाई नै राष्ट्रलाई पनि योगदान हुन्छ त्यसैले विदेश नजाने नै आग्रह गर्छु सम्पूर्ण युवाहरुलाई चाहिँ र कम्तीमा के गर्ने एउटा संकल्प बोक्नुस् अवश्य सफलता प्राप्त हुन्छ अवश्य चाहिँ तपाईहरु किन के राम्रो काम गर्नुहुन्छ सबैलाई शुभकामना पनि भन्न चाहन्छु वास्तवमा नेपाल अति कम विकसित राष्ट्रमा पर्छ त्यो पनि विकासोन्मुख राष्ट्रको तुलनामा चाहिँ निकै पछाडी छ विकासोन्मुख त भनेको छ नेपालबाट हजारौं युवाहरू विदेशी नै गर्छन् हामी एयरपोर्टमा गयौं भने धेरैको दुखद घटनाहरू भएको निलो बाकसमा रातो बाकसमा फर्केको घटनाहरू हामी देख्छौं त्यो दुख जुन हामी विदेशमा गर्छौं त्यो दुखलाई नेपालमा गर्ने हो या इभन एसई पास गरेर +2 पास गरेर नेपालमै जस्तो यहाँ नेममा सिडेपमा चाहिँ तयारी क्लास गर्ने हो भने एक दिन निजामती कर्मचारी या त्यसको राष्ट्र सेवक बन्ने सम्भावना चाहिँ 100% रहन्छ त्यो कुराहरू हामीले हाम्रो माधव सरबाट पाइसकेका छौं माधव सरको कुरा गर्दाखेरि उहाँ चाहिँ एउटा राम्रो काउन्सलर पनि हुनुहुन्छ गुड काउन्सलर त्यो भन्दा पनि अझ एउटा राम्रो नाटकको चाहिँ नाटकमा चाहिँ इच्छा राख्ने व्यक्ति एक्टर हुनुहुन्छ त्यो भन्दा अझ विशेष गरिकन चाहिँ उहाँको संगीतमा निकै लगाव छ धेरै कुराहरू छ उहाँको बहुआयामिक हुनुहुन्छ कुराकानी कस्तो लाग्यो बढी भन्दा बढी शेयर गर्नु होला कमेन्ट गर्नु होला आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो यहाँलाई थ्यांक यू सो मच थ्यांक यू भेरी मच र सम्पूर्ण दर्शकहरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई त्यही भन्छु फेरि पनि चाहिँ भनिहाल्छु युवाहरुलाई विशेषतः विदेश नगइदिनुस् आफ्नै जन्मभूमिमा के काम गरेर चाहिँ काम गर्नुपर्छ र आफ्नो योगदान चाहिँ राष्ट्रलाई अनिवार्य तपाईको योगदान के निकै हुनुपर्छ र तपाईको करियर भनेको के हो त भन्दा करियरसँग जोडिएको कुरा के हो त राष्ट्र हो र तपाईले राम्रो कर्म गर्नु भने राष्ट्रलाई पनि योगदान हुन्छ परिवारलाई पनि योगदान हुन्छ र आफ्नो व्यक्तिगत जीवनमा पनि योगदान हुन्छ सबैले राम्रो काम गर्नुस् सबैलाई शुभकामना गॉड ब्लेस यु चाहन्छु सबैजनालाई थ्यांक यू भेरी मच सर उहाँ हुनुहुन्थ्यो एक्टिभ एनर्जेटिक मल्टी डायनामिक मल्टी ट्यालेन्टेड सेडेप नेपालका संयोजक माधव पाण्डे आजको एपिसोडबाट क्यामेरातर्फ टङ्क बिष्टलाई थ्यांक यू सो मच भन्दै म मिलन बिष्ट बिदा लिन्छु नमस्ते